हिजो यस विद्यालय यस आत्मा न्यायको तयारी लिएर बस्नु भने निष्पक्ष न्यायतन्त्र यस विद्यालयका आदरणीय प्रधान अध्यापक गुरुवर्ग तथा मेरो प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित दर्शकहरूलाई मेरो न्यानो अभिवादन। कक्षा सात हकिङ मिलो सानोमा चाहिँ आएकी म यस गायकी आज यस मिति 2081 साल 4 महिना 30 गते यस सभा कक्षामा सञ्चालित वक्तृत्व कला प्रतियोगिता माग्नु भनाइ व्यक्त गर्दैछु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ स्वस्थ जीवनका लागि योग र उचित विचार। स्वास्थ्य नै मानिसको जीवनको सबैभन्दा ठुलो धन हो। संसारका बहुमूल्य सम्पत्ति भन्दा स्वास्थ्य नै हाम्रो जीवनको सबैभन्दा बहुमूल्य धन हो र यसलाई नै हामीले प्राथमिकता दिनुपर्छ। जति नै भौतिक सम्पत्ति भए तापनि यदि त्यो मानिस आफूले चाहेको गर्न सक्दैन भने त्यस सम्पत्तिको केही मान्यता हुँदैन। स्वस्थ रहनका लागि स्वस्थ रहन सक्यो भने हामी लामो समयसम्म बाँच्न सक्छौँ। यसै कारण स्वस्थ रहनका लागि मानिस विभिन्न क्रियाकलापमा संलग्न हुन्छन्। कोही व्यायाम शाला जान्छन् भने कोही योगासन अभ्यास गर्छन्। यद्यपि यी सबै गरेका भए तापनि स्वस्थ रहनका लागि सबैभन्दा राम्रो व्यायाम योग हो। यो शरीर र मनका विकारहरू हटाई तिनीहरूको मिलन गराउनु नै योग हो। योगका 8 अङ्गहरू छन्। त्यो नियम आसन प्राणायाम प्रतिहार धारणा ध्यान र समाधि। यी 8 अंशहरू अभ्यास गरेर हामी स्वस्थ रहनुका साथसाथै केही नयाँ कुरा सिकेर आफ्नो जीवनमा लागू गर्न सक्छौँ। नियम भन्नाले अनुशासन बुझिन्छ। नियम भन्नाले आफ्नो अनुशासन, आसन भन्नाले शरीरलाई स्थिरतापूर्वक राख्नु, प्राणायाम भन्नाले आफ्नो श्वास श्वासको गतिलाई नियन्त्रण गर्नु, प्रत्याहार भन्नाले मन तथा इन्द्रियलाई नियन्त्रण गर्नु, धारणा भन्नाले कुनै पनि काम गर्न अचुकी एकाग्रतापूर्वक गर्नु, ध्यान भन्नाले कुनै पनि काममा आफ्नो मनलाई पूरा रूपमा केन्द्रित गर्नु र जुनसुकै परिस्थितिमा पनि आफ्नो मनलाई निरन्तर आनन्दको अनुभूति गराउनु नै समाधि हो। यसरी योगासन अभ्यास गर्नाले हामी अनुशासित हुन्छौँ, आत्मविश्वासमा अभिवृद्धि हुन्छ, सासलाई नियन्त्रण गर्न सक्छौँ, मन तथा इन्द्रियलाई नियन्त्रण गरी एकाग्रता र सन्तुष्टि पनि प्राप्त गर्न सक्छौँ। नियमित योगासन र प्राणायाम गर्नाले हाम्रो रगतमा रहेको बाक्लोपनलाई घटाई यसले रक्त सञ्चारको गतिलाई सामान्य गराउँछ। यसले हामीलाई रोगबाट बस्न प्रतिरोधात्मक क्षमता बढाउँछ। यसले हाम्रो हार्मोनको कार्यक्षमता बढाउनुको काम गर्नुका साथसाथै मस्तिष्कको क्षमतामा पनि अभिवृद्धि हुन्छ। यसले मानिसमा धैर्य, कार्यकुशलता, आत्मविश्वास आदि उत्पन्न गराउँछ। यसले हाम्रो शारीरिक स्वास्थ्य साथसाथै मानसिक स्वास्थ्य पनि राम्रो गर्ने हुनाले स्वस्थ रहनका लागि सबैभन्दा राम्रो व्यायाम योग हो। योग गर्नुका साथसाथै हामीले हाम्रो आहार दैनिक भोजनमा पनि विशेष ध्यान दिनुपर्छ। हरिया सागसब्जी, ताजा फलफुल आदि स्वस्थकर खाना खानु नै आफ्नो स्वास्थ्यका दृष्टिले हेर्दा निकै राम्रो हुन्छ। यदि हामीले घरमा बनाएका खानेकुरा नखाइकन बजारमा पाइने पतुल खानाको सेवन गर्यो भने यसले हाम्रो शरीरमा नकारात्मक असर पार्छ र चिनी रोग, प्रेसर रोग, भुसा रोगहरूबाट पनि हामी संक्रमित हुन सक्छौँ। हामीले मौसम अनुसार पनि खाना खान जानुपर्छ। हरिया सागसब्जी, ताजा फलफुल आदि नियमित सेवन गर्नु नै आफ्नो स्वास्थ्यलाई राम्रो पार्नु हो। आवश्यक मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स आदि पनि हामीले खानुपर्छ। यसरी मात्रा मिलाएर खाना सेवन गरेमा हामी स्वस्थ रहन्छौँ र कुपोषण हुनबाट बस्न सक्छौँ। योगमा सात्विक आहारमा जोड दिन्छ र हामीले पनि हाम्रो दैनिक जीवनमा शाकाहारी भोजनलाई बढी महत्त्व र प्राथमिकता दिनुपर्छ। आहार अनुसारको विचार उत्पन्न हुने भए आहार अनुसारको विचार उत्पन्न हुने भए पनि यो स्वस्थ भोजन बिना योग गर्न पनि कठिन हुन्छ। तसर्थ भोजन र स्वास्थ्यको घनिष्ठ सम्बन्ध छ। हामी विद्यार्थीकै जीवनमा हेर्यौँ भने योग गरेर र स्वस्थमा भोजनमा पनि विशेष ध्यान दिइनौँ भने हामी मानसिक तथा शारीरिक रूपमा स्वस्थ रहन सक्छौँ। जसले गर्दा हामी अनुशासित हुन्छौँ, हाम्रो ध्यान पढ्नेमा लाग्छ र यसले हाम्रो सुत्ने बानीमा पनि सकारात्मक असर पार्छ। त्यसै गरी उचित आहार सेवन गरेमा हामी स्वस्थ रहन सक्छौँ र योगले भने हाम्रो तनाव कम गरी आत्मविश्वासमा पनि अभिवृद्धि ल्याउँछ। त्यसरी योग र स्वास्थ्य एउटै सिक्काका दुई पाटा हुन्। स्वस्थ रहनका लागि योग एकदमै महत्त्वपूर्ण छ। साथसाथै स्वस्थ भोजन बिना पनि योग सम्पन्न नहुने भएकोले स्वस्थ भोजन पनि धेरै महत्त्वपूर्ण छ। त्यसैले अब हामी सबैजना योग गरेर भोजनमा पनि विशेष ध्यान दिएर स्वस्थ रहनुपर्छ र आफ्नो जीवनको लक्ष्य प्राप्त गर्नको लागि मेहनत गरी आफ्नो जीवनमा सधैँ अघि बढ्नुपर्छ। अब हामी सबैजना स्वस्थकर खाना खाई राम्रो आहारको सेवन गरी योग गरेर जीवन दिएर सुखमय बनाऊ। यति भन्दै आज म यसमा सबैले बिदा हुन्छु।